साथीहरु यदि तपाई आफ्नो YouTube भिडियोको लागि अनि Facebook पेजको भिडियोको लागि अथवा केही कामको लागि भिडियोलाई तपाईले सुट गरिसकेपछि एडिट गर्न तपाईले चाहनुहुन्छ भने सजिलै तरिकाबाट मोबाइलबाटै एकदमै प्रोफेसनल भिडियो एडिट गर्न चाहनुहुन्छ भने आज यस भिडियो तपाईहरुको लागि यस भिडियो तपाईले अन्त्यसम्म स्किप नगरी हेर्नुहोला साथीहरु। यदि साथी तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई तपाईले सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउनु होला ताकि तपाईले यस च्यानलको नयाँ भिडियोहरु छुटाउन नसकेको होस्। साथीहरु आउनुहोस् आजको टपिकलाई हामी सुरु गर्नेछौं। साथीहरु तपाईहरुले आफ्नो भिडियोलाई एडिट गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईहरुले आफ्नो प्ले स्टोरमा जानु होला। यहाँ देख्न सक्नुहुनेछ म मोबाइलमा आइसकेको छु। प्ले स्टोरमा गइसकेपछि यहाँनिर KineMaster भनेर तपाईले यहाँनिर सर्च गरिसकेपछि यस्तो देखिनेछ साथीहरु। यसले तपाईले डाउनलोड गर्नु होला, इन्स्टल गर्नु होला आफ्नो मोबाइलमा। मैले इन्स्टल गरिसकेको छु साथीहरु। तपाईहरुलाई म आज सजिलो तरिकाबाट KineMasterबाट तपाईहरुलाई म भिडियो एडिट गर्न सिकाउनेछु साथीहरु। साथीहरु तपाईहरुले आफ्नो मोबाइलमा KineMasterलाई डाउनलोड गरिसक्नु भएपछि यहाँ देख्न सक्नुहुनेछ मेरो KineMaster मोबाइलको स्क्रिनमा आइसकेको छ साथीहरु। त्यसपछि तपाईहरुले आफ्नो भिडियो एडिट गर्न चाहनुहुन्छ भने यस KineMasterलाई तपाईले ओपन गर्नु एकचोटी टच गरेर। साथीहरु KineMaster मेरो यहाँनिर ओपन हुँदैछ साथीहरु, देख्न सक्नुहुनेछ साथीहरु। यहाँनिर एकचोटी ओके गर्दिनु होला, मैले भर्खरै इन्स्टल गरेको साथीहरु। यसपछि यहाँनिर अलो गर्दिनु होला साथीहरु। एकछिन लोडिङ हुँदैछ साथीहरु। साथीहरु यस्तो इन्टरफेस खोल्नुहुन्छ साथीहरु। तपाईले यसलाई अलिकति यतातिर सार्नु होला, यतातिर लेफ्टमा सारेपछि यहाँनिर स्टार्ट भन्ने यहाँनिर अप्सन तपाईले देख्न सक्नुहुन्छ। तपाईले स्टार्टमा एकचोटी टच गर्नु होला साथीहरु। यो चाहिँ भर्खर लेटेस्ट भर्जनको KineMaster हो साथीहरु, भर्खर निस्केको साथीहरु। यहाँनिर यहाँ क्रस गरिदिनु होला। अब साथीहरु तपाईले आफ्नो भिडियोलाई कुनै पनि युट्युबको लागि, फेसबुकको लागि, केही कामको लागि भिडियो एडिट गर्न चाहनुहुन्छ भने यहाँनिर क्रिएट न्यूमा जानु होला साथीहरु। तपाईले ध्यान दिएर हेर्न सक्नुहुनेछ। आज तपाईलाई म सजिलो तरिकाबाट भिडियो एडिट गर्न सिकाउने छु। यहाँ क्रिएट न्यूमा जानु होला साथीहरु। टच गरिसकेपछि यहाँनिर हामीले एकदमै राम्रोसँग धेरै रेशियोहरु दिएको छ अहिले नयाँ भर्जनमा साथीहरु। यहाँले देख्न सक्नुहुनेछ 4 5 6 7 र हामीले यहाँनिर रेशियोहरु दिएको छ। अब तपाईले युट्युब च्यानलको लागि आफ्नो भिडियो बनाउन चाहनुहुन्छ भने यहाँनिर सुरुमा तपाईले टच गरिदिनु होला 16:9 को रेशियोमा। यहाँ देख्न सक्नुहुनेछ। अनि तपाईले यहाँ इन्स्टाग्रामको 1:1 1:1 इन्स्टाग्रामको लागि, अनि यहाँनिर यो लामो 9:16 चाहिँ तपाईले फेसबुकको लागि गर्न सक्नुहुन्छ साथीहरु। अब तपाईले युट्युबको लागि भिडियो बनाउनु छ भने यो सुरुमै तपाईले टच गरिदिनु होला साथीहरु। यहाँ देख्न सक्नुहुन्छ युट्युबको चिन्ह, यहाँ एकचोटी टच गरिदिनु होला साथीहरु। अब टच गरिसकेपछि यहाँनिर नेक्स्टको बटन छ माथि, नेक्स्टको बटनमा तपाईले एकचोटी टच गरिदिनु होला साथीहरु। यति गरिसकेपछि यहाँनिर ब्याकग्राउन्ड अनि फेभरेट, यहाँ क्लाउड, स्टोरेज र स्टोरेज भन्ने देखिएको छ साथीहरु। यो ब्याकग्राउन्डमा तपाईले विभिन्न प्रकारका यहाँनिर कलरहरु पाउन सक्नुहुनेछ। तपाईले देख्न सक्नुहुन्छ आफ्नो कलर अनि फोटोहरु ल्याउन सक्नुहुनेछ। हैन भने यदि तपाईहरु आफ्नो भिडियोलाई यहाँ एडिट गर्न चाहनुहुन्छ भने यहाँनिर छेमा देख्नु भएको छ स्टोरेजमा तपाईले कुन भिडियो रेकर्ड गर्नु भएको छ त्यो भिडियो आउनेछ। यहाँनिर म एकचोटी ट्याच गर्नेछु साथीहरु। यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो भिडियोलाई छान्नु पर्ने हुन्छ साथीहरु। म तपाईलाई यहाँनिर एउटा भिडियोलाई यहाँनिर एडिट गरेर देखाउने छु साथीहरु। म यो भिडियोलाई ल्याउने छु साथीहरु। यति गरिसकेपछि यहाँनिर भिडियो तलतिर आइसकेको छ। अब तपाईले यहाँनिर राइटको बटनमा टच गर्नुपर्ने हुन्छ एकचोटी साथीहरु। यहाँनिर भिडियो आइसकेको छ यहाँनिर 32 सेकेन्डको। अब साथीहरु भिडियोलाई तपाईले एडिट गर्न चाहनुहुन्छ भने म तपाईलाई यहाँनिर सबै सिकाउने छु। भिडियो अलिकति लामो हुनेछ, तपाईले यस भिडियोले स्किप नगरी हेर्दिनु होला, हेर्नु होला। अब साथीहरु यहाँनिर यो भिडियोमा हामीले यो भिडियोलाई हामीले एडिट गर्नु छ भने यो भिडियोलाई एकचोटी टच गर्नु होला। टच गरिसकेपछि साथीहरु यहाँनिर कैंचीको बटम, कैंचीको लोगो यहाँनिर हामीले देख्न सक्छौं। सिजरमा यहाँनिर टच गर्नु भएपछि यहाँनिर हामीले चारवटा अप्सनहरु हामीले देख्न सक्छौं। यहाँनिर ट्रिम टु लेफ्ट, ट्रिम टु राइट अनि स्प्लिट एट प्ले हेड, स्प्लिट एट यहाँ इन्सर्ट भन्ने लेखिएको छ। अब तपाई यहाँनिर कुनै पनि लेफ्ट साइडको कुराहरु फ्याक्न चाहनुहुन्छ भने तपाईहरुलाई यदि यो अनावश्यक छ भने तपाईले यहाँ लेफ्ट साइडमा एकचोटी टच गर्नु भने लेफ्ट साइडको कुरा यहाँनिर काटिसकेको छ साथीहरु। अब तपाई यदि यता राइट साइडको कुनै पनि कुराहरुलाई तपाईले फ्याक्न चाहनुहुन्छ भने यहाँनिर राइट साइडको कुरालाई तपाईले फ्याक्नु होला। यहाँनिर सेकेन्ड स्टेपमा तपाईले टच गर्नु होला एकचोटी साथीहरु। अब यो भिडियोलाई तपाईहरुले बीचबाट दुई भाग गर्न चाहनुहुन्छ भने यहाँनिर थर्ड स्प्लिट एट प्लेट भन्ने छ, त्यहाँनिर तपाईले एकचोटी टच गरिदिनु होला। देख्न सक्नुहुनेछ यहाँनिर साथीहरु एकचोटी राइट गरिदिनु होला। भिडियो दुई भाग भइसकेको छ। अब साथीहरु तपाईले यहाँनिर
बीचमा कुनै पनि यहाँनिर अब यो भिडियो म प्ले गरेर देखाउनेछु तपाईहरुलाई भिडियो सुट गर्न यहाँ देख्न सक्नुहुनेछ साथीहरु अब यो भिडियो बीचमा कुनै पनि एउटा ल्याउनु पर्यो भने यहाँनिर कुनै पनि यहाँ म एकचोटी टच गर्नेछु यहाँनिर ट्रान्जेक्सन ल्याउनु पर्यो भने तपाईले यहाँ एकचोटी बीचमा टच गर्नु होला यहाँनिर बीचमा टच गर्नु होला ठ्याक्क बीचमा राखेर अब यहाँ विभिन्न ट्रान्जेक्सनहरु तपाईले देख्न सक्नुहुन्छ 3D क्लासिकल फन म एकचोटी यहाँ 3D मा एकचोटी टच गर्नु होला यहाँ विभिन्न यहाँनिर तपाईले ट्रान्जेक्सनहरु देख्न सक्नुहुनेछ म एउटा ट्रान्जेक्सन तपाईलाई लाएर देखाउनेछु यहाँनिर बाउन्सिङ बक्समा यो थिच्न होला साथै यति गरेपछि तपाईले राइट बटनमा थिच्नु होला साथैहरु देख्न सक्नुहुनेछ यहाँ एउटा प्ले गरेर देखाउनेछु यहाँनिर एउटै मोबाइलबाट हामीले यहाँ देख्न सक्नुहुनेछ साथीहरु यो दुईटा भिडियो बीचमा यहाँनिर ट्रान्जेक्सन आइसकेको छ यति गरेपछि साथीहरु तपाई एकचोटी यहाँ लेयरमा टच गर्नु होला लेयरमा टच गरिसकेपछि यहाँनिर हामीले 5 वटा अप्सन देख्न सक्छौं यो पहिलो अप्सन रहेको छ इमेजको मिडियाको यहाँ मिडियामा तपाईले जानुभयो भने तपाईले आफ्नो भिडियो माथि विभिन्न अर्को भिडियो माथि लोगो भिडियो फोटोहरु राख्न सक्नुहुनेछ तपाईलाई म राखेर देखाउँछु स्टोरेजमा जानु होला तपाईहरु अब यहाँ कुन लोगो अब म एउटा लोगो राखेर देखाउनेछु जस्तै यो मेरो लोगो छ अब यो लोगोलाई मैले ठुलो सानो पनि यसरी आफ्नो इच्छा अनुसार बनाउन सक्छु अब मैले यो लोगोलाई यहाँनिर राखे साथीहरु हेर्न सक्नुहुनेछ यति गरिसकेपछि मेरो लोगो फिट भएको छ अब तपाईले फेरि राइटको बटनमा टच गर्नु होला साथीहरु अब यो लोगोलाई तपाईले आफ्नो इच्छा अनुसारको घटाउने बढाउने गर्न सक्नुहुनेछ राइट गर्नु होला साथीहरु अब यो लोगो मेरो भिडियो भरि राखिसकेको छ लागिसकेको छ साथीहरु अब यति गरेपछि तपाई फेरि लेयरमा जानुभयो भने यहाँनिर मिडियाबाट तपाईले धेरै फोटोहरु ल्याउन सक्नुहुनेछ जस्तै म अर्को एउटा फोटोले जस्तै यो मेरो एउटा फोटो रहेको छ मैले थिचेको छु यो फोटोलाई अब तपाईको भिडियो छेउमा तपाईले ल्याउन चाहनुहुन्छ नि यसरी तपाईले ल्याउन सक्नुहुनेछ यहाँबाट तपाईले ठुलो सानो बनाउन सक्नुहुनेछ साथीहरु यतिकै राइट गर्नु होला साथीहरु हामीले यहाँनिर जति पनि भिडियोहरु एडिट गरेको छ त्यो सबै यहाँनिर आउने छ बीचमा हामीले ट्रान्जेक्सन राखेको छौं साथीहरु यहाँ सेकेन्डमा अब हेर्न सक्नुहुन्छ यहाँ लोगो राखेको छौं हामीले अनि साथै यहाँ मैले बीचमा फोटो पनि राखेको छु बीचलाई अब तपाईले यो बीचबाट यो फोटो चाहिँ बढाउन घटाउन पनि सक्नुहुनेछ कतिसम्म राख्नुहुनेछ तपाईको भिडियोमा यदि तपाई थोरै राख्न चाहनुहुन्छ भने यसरी घटाउनु होला यो यसरी तपाईले राइट गर्दिनु होला साथीहरु यति गरिसकेपछि तपाईहरु साथीहरु लेयरमा जाने होला त्यसपछि यहाँनिर टेक्स्ट तपाईले यहाँनिर माथि कुनै पनि अक्षरहरु लेख्न चाहनुहुन्छ भने टेक्स्टको यहाँ आइकन चाहिँ यहाँ थिच्नु होला साथै यहाँनिर म एउटा तपाईले लेखेर देखाउनेछु तपाईले आफ्नो इच्छा अनुसारको के लेख्न चाहनुहुन्छ जस्तै मैले यहाँ हेलो फ्रेन्ड्स भनेर लेखेको छु साथीहरु तपाईले देख्न सक्नुहुनेछ आइसकेको छ साथीहरु हाम्रो टेक्स्ट अब यो कहाँ राख्न चाहनुहुन्छ तपाईले त्यही अनुसार राख्न सक्नुहुनेछ साथीहरु भिडियोलाई तपाईले स्किप नगरी पुरा हेर्नु होला तपाईले एकदम राम्रोसँग भिडियो कसरी एडिट गर्न सक्नुहुनेछ सिक्न सक्नुहुनेछ अब यो हामीले यो येलो कलरको जुन आएको छ भाग यो चाहिँ हाम्रो टेक्स्टको भाग अब यो टेक्स्ट तपाईले कहाँ राख्न चाहनुहुन्छ यसरी तपाईले अघि पछि घटाउन बढाउन सक्नुहुनेछ साथीहरु अब यो टेक्स्टको तपाईले फ्रन्ट साइज चेन्ज गर्न सक्नुहुनेछ यो स्टाइल गर्न सक्नुहुनेछ अक्षरलाई लेटरलाई त्यसको लागि तपाईले यहाँ टच गर्नु होला यो स्मलर क्यापिटल ए मा साथै यहाँ विभिन्न फ्रन्टहरु आइसकेको छ एउटा म फ्रन्ट राखेर देखाउनेछु जस्तै मैले यो फ्रन्ट राखे यतिकै राइट गर्दिनु होला साथीहरु फ्रन्ट चेन्ज भइसकेको छ हाम्रो साथीहरु त्यसपछि तपाई आफ्नो कलर चेन्ज गर्न सक्नुहुनेछ यस लेटरको तपाईले कलरको लागि सेतो भाग चाहिँ यहाँ छेउमा त्यसमा जानु होला अब रातो अनि हरियो तपाईले आफ्नो इच्छा अनुसारको तपाईले चोइस गर्न सक्नुहुनेछ साथीहरु जस्तै म यहाँ पहेँलो कलर लाएर देखाउनेछु साथीहरु हाम्रो अक्षर यहाँनिर पहिलो भइसकेको छ साथीहरु त्यसपछि यहाँ इन एनिमेसन भनेर लेखेको छ इन एनिमेसन भनेको चाहिँ स्टार्ट कसरी हुन्छ त हाम्रो लेटर त्यही हो इन एनिमेसन राखेपछि मैले यहाँ विभिन्न तपाईले अप्सनहरु देख्न सक्नुहुनेछ विभिन्न धेरै अप्सनहरु छ तपाईले इच्छा अनुसार राख्न सक्नुहुनेछ म एउटा राखेर देखाउनेछु जस्तै मैले यो अन्तिमको राखेला रबर स्ट्याम्प भन्ने यहाँ तपाईले टच गर्नु होला त्यसपछि ड्युरेसन पनि देख्न सक्नुहुनेछ तपाईले छिटो ढिलो कति गर्न चाहनुहुन्छ त्यही अनुसारको राख्नु होला त्यसपछि तपाईले राइट गर्दिनु होला साथीहरु देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर एनिमेसन राखिसकेको छ म तपाईहरुलाई एकचोटी प्ले गरेर देखाउनेछु भिडियोलाई जुनमा हामीले एडिटिङ गर्छौं र एउटा साधारण क्यामेरा साथीहरु हाम्रो यहाँ हेलो फ्रेन्ड्स भन्ने यो लेटर आइसकेको छ अब यो फेरि यसलाई नै तपाईले एडिट गर्न चाहनुहुन्छ नि यो हेलो फ्रेन्ड्सलाई एकचोटी टच गर्दिनु होला त्यसपछि साथीहरु यो आउट ओभरअल एनिमेसन भन्ने छ सेकेन्डमा त्यहाँ तपाईले एकचोटी टच गर्नुभयो भने यहाँनिर ओभरअल तपाईहरुको भिडियो चाहिँ तपाईहरुको यो लेटर चाहिँ कसरी देखिने हो यहाँनिर भिडियोमा त्यही अनुसार हुन्छ म ल जस्तै यहाँ रेन स्क्वासिङ या
काउन्टर क्लकवाइज छ तपाईलाई म यो रेनमा एकचोटी टच गरेर देखाउनेछु राइट गरिदिनु होला साथीहरु म एकचोटी प्ले गरेर देखाउनेछु तपाईले यो लेटर कस्तो आउनेछ हाम्रो जुनमा हामीले एडिटिङ गर्छौं र एउटा साधारण क्यामेराको आवश्यकता साथीहरु मैले रेन लाएपछि यहाँ रेनबाट पानी परेको जस्तै यहाँ आएको छ फेरि पनि यो यसलाई टच गर्दिनु होला एकचोटी यो लेटरलाई अब यहाँ आउट एनिमेसन भन्ने छ यसमा यहाँ थिच्नु भयो भने यो लेटरको इन्ड चाहिँ कसरी हुन्छ जस्तो म स्केल अपमा गर्दिनेछु तपाईले इच्छा अनुसार राख्न सक्नुहुन्छ राइट टच गर्दिनु होला साथीहरु यहाँ देख्न सक्नुहुनेछ जुनमा हामीले एडिटिङ गर्छौं यसरी आएको छ रेन भएको छ अब यहाँ अन्तिममा कसरी हुनेछ हेर्नु होला स्केल अपबाट हामीले भिडियो सुट गर्न स्केल अप भइसकेको छ साथीहरु देख्न सक्नुहुनेछ अब साथीहरु अझै यहाँ धेरै तपाईले एडिटिङ गर्न सक्नुहुनेछ तपाईले यदि म्युजिक हाल्न चाहनुहुन्छ भने अडियोमा जानु होला र यहाँनिर यसरी टच गरेर सुन्न सक्नुहुनेछ पहिला तपाईले कुन इच्छा गर्नुहुन्छ त्यही अनुसार यहाँ प्लसको आइकनमा थिच्नुभयो भने म्युजिक पनि लागिसकेको छ राइट गर्दिनु होला एकचोटी माथि देख्न सक्नुहुनेछ यहाँ म्युजिक पनि लागिसकेको छ तपाईले सुन्नुभयो होला अब साथीहरु यो म्युजिकलाई तपाईले डिलिट गर्न चाहनुहुन्छ यहाँ डिलिटको बटन छ एकचोटी म्युजिकमा टच गरेर डिलिटको बटन थिच्न सक्नुहुनेछ साथीहरु यदि तपाईलाई यहाँनिर जस्तै यो मेरो फोटोले डिलिट हान्न चाहनुहुन्छ भने तपाईले यहाँ कुनै पनि राखेको फोटोलाई इमेजमा डिलिटको बटन थिच्दिनु होला अब यो लोगोलाई तपाईले डिलिट हान्न चाहनुहुन्छ भने यहाँ एकचोटी टच गर्नुभयो भने यहाँ डिलिटको बटनमा तपाईले थिच्नु भने उडिसकेको छ त्यो फोटो हाम्रो लोगो अब यदि यो हेलो फ्रेन्ड्स लेखेको तपाईले डिलिट गर्न चाहनुहुन्छ भने यहाँ टच गरेर यहाँ एकचोटी डिलिटको बटनमा थिच्दिनु होला डिलिट भइसकेको छ साथीहरु यदि यो पार्टको यता राइट पार्टको यो भिडियोलाई तपाईले डिलिट हान्न चाहनुहुन्छ भने डिलिटको बटनमा थिच्नु भने डिलिट भइसकेको छ साथीहरु अब तपाईहरु साथीहरु यहाँनिर आफ्नो कुनै पनि भोइसहरु राख्न चाहनुहुन्छ भने यहाँ भोइसको बटनमा थिच्नु होला बीचमा र स्टार्ट गरेर यसरी यहाँनिर तपाईले भन्नुभयो भने कुनै पनि भोइसहरु रेकर्ड हुनेछ साथीहरु यहाँ देख्नुभयो यहाँनिर हाम्रो मैले बोलेको यहाँनिर भोइस रेकर्ड भएको छ म प्ले गरेर देखाउनेछु राइट गर्दिनु एकचोटी साधारण युट्युब च्यानल साथीहरु यसले डिलिट हान्न चाहनुहुन्छ भने यो बढाउन चाहिँ मिल्दैन किनकि तपाईले जति बोल्नुभयो जति रेकर्ड गर्नुभयो त्यति हुन्छ यो डिलिटको बटनमा थिच्दिनु होला साथीहरु यति गरिसकेपछि साथीहरु अब यो अझै हाम्रो एउटा भिडियो बाँकी छ यो यसलाई अझै तपाईले एडिट गर्न चाहनुहुन्छ भने यहाँनिर अब क्लिप ग्राफिक्स छ पहिला यहाँनिर तपाईले एकचोटी टच गर्नु भने यहाँनिर विभिन्न ग्राफिक्सहरु तपाईले देख्न सक्नुहुन्छ जस्तै म एउटा ग्राफिक्स राखेर देखाउनेछु यहाँनिर हामीले धेरै ग्राफिक्स एउटा दुईटा तीनटा चारटा पाँचवटा ग्राफिक्स छ अनि फर्स्ट ग्राफिक्स म राखे भने कस्तो आउनेछ यहाँ पनि एउटा अप्सन छ चुज गर्नु होला राइट गरेपछि यहाँ हेर्नु कस्तो आउनेछ म प्ले गरेर देखाउनेछु एकचोटी तपाईलाई साधारण युट्युब च्यानल यस्तो खालको ग्राफिक्स आएको छ साथीहरु अब धेरै ग्राफिक्स छ तपाईले यहाँनिर आफ्नो अनुसार राख्न सक्नुहुन्छ जस्तो म यो राखेर देखाउनेछु राइट गरे भने यस्तो खालको ग्राफिक्स देख्नुहुन सक्नुहुनेछ तपाईले साधारण युट्युब च्यानल चलाउनको लागि तपाईले एउटा ल्यापटप साथीहरु अब तपाई यो भिडियोको स्पिड पनि तपाईले ढिलो चाँडो गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारको यसरी चाँडो यसरी ढिलो गर्न सक्नुहुनेछ मैले अब यो चाँडो गरे भने यहाँनिर भिडियो एकदम चाँडो हुनेछ चाँडो ढिलो तपाईको इच्छा अनुसार गर्न सक्नुहुनेछ साथीहरु अब यदि अब अरु पनि धेरै छ यहाँनिर एडिटिङको कुराहरु जस्तै यहाँनिर एडजस्टमेन्ट छ तपाईको अब यहाँनिर गाडा है तपाईको लाइट बढाउन सक्नुहुनेछ तपाईले यहाँनिर आफ्नो कति ब्राइटनेसहरु राख्न सक्नुहुन्छ त्यही अनुसार तपाईले बढाउन सक्नुहुन्छ एकचोटी राइट गर्दिनु होला साथीहरु त्यसो यहाँनिर तपाईको आफ्नो भोइसलाई चेन्ज पनि गर्न सक्नुहुनेछ यहाँ देख्न सक्नुहुन्छ तपाईको इच्छा अनुसार यहाँ रोबोटको भोइस राख्न चाहनुहुन्छ कि साथीहरु वुमनको है यहाँनिर एलियनको भोइस राख्न चाहनुहुन्छ कि तपाईले अझै राख्न चाहनुहुन्न तपाईले नर्मलमा टच गर्नु होला साथीहरु यति गरिसकेपछि अब तपाईले यहाँनिर अलिकति डार्क बनाउनु छ भने यो भिडियोले यहाँनिर भिगिनेट मा जानु यहाँनिर यसरी टच गर्नु भएपछि यहाँनिर अलिकति डार्क भइसकेको साथीहरु यदि गर्न चाहनुहुन्न यसलाई अफ गर्दिनु होला साथीहरु यति गरिसकेपछि तपाईले अलिअलि यहाँनिर भिडियोहरु एडिटिङ कसरी गर्न सक्नुहुन्छ एकचोटी राम्रो हेर्नु होला तपाईले आफ्नो जानिसक्नु भएको छ मैले यति सिकाइसकेको छु अब तपाई यो भिडियोलाई उल्टो पाल्टो गरेर तपाईले रोटेट गर्न चाहनुहुन्छ नि यहाँ रोटेटको बटनमा थिच्नु होला साथीहरु यसरी हाम्रो भिडियो उल्टो पाल्टो अनि तपाईले कस्तो राख्न चाहनुहुन्छ त्यही अनुसार हुनेछ एकचोटी राइट गर्दिनु होला साथीहरु अब साथीहरु यो बीचको अप्सन छ जुन यहाँनिर यसको बारेमा तपाईलाई भन्छु एकचोटी टच गर्नुभयो भने स्टार्ट र इन्ड हुन्छ स्टार्ट तपाईले कसरी गर्न चाहनुहुन्छ यसरी तल सानोबाट गर्न चाहनुहुन्छ कि ठुलोबाट यसरी गर्न चाहनुहुन्छ कि तपाईले इच्छा अनुसार चाहिँ यसरी तपाईले टच गरेर प्रेस गरेर यो भिडियोलाई अघि पछि सार्न सक्नुहुन्छ यदि अब जस्तै यहाँ मैले ठुलोबाट गरे स्टार्टमा
अब इन्डमा चाहिँ मैले यति गरेँ भने अब यहाँ माथि एकचोटि राइट गरिदिनु होला। अब कस्तो देखिनेछ हेर्नु भिडियो प्ले गरेर देखाउनु छ। हेर्नु साथीहरू यहाँ ठुलो भएर इन्ड हुँदै गइरहेको छ भिडियो देख्न सक्नुहुनेछ। अब साथीहरू एकचोटि यो भिडियोलाई टच गरिदिनु होला। अनि यहाँ छेउमा यो भोल्युमको बटन छ साथीहरू, यो यसको तपाईँ यदि आवाज अलिकति ठुलो बनाउन चाहनुहुन्छ भने यो 100% तपाईँले यहाँनिर 200% बनाउनु होला। अनि यता बाँकी भएको यो अटो भोल्युम यो 0% यसलाई नचलाउनु होला किनकि तपाईँको साउन्ड बिग्रिनेछ। यहाँनिर तपाईँले एकचोटि राइट गरिदिनु होला। साथीहरू यति गरिसकेपछि लगभग हाम्रो एडिटिङ सकिसकेको छ। अझै धेरै छ, तपाईँले बिस्तारै सिक्न सक्नुहुनेछ। साथीहरू तपाईँ यस भिडियोमा अरू कुनै भिडियोहरू थप्न चाहनुहुन्छ भने अघि थप्न चाहनुहुन्छ भने अघिमा यति राख्नु होला, यतिकै राखेर यहाँ मिडियामा जानु होला। साथीहरू अनि आफ्नो भिडियोलाई तपाईँले छान्नु होला। जस्तै म एउटा भिडियोलाई तपाईँले जोइन गरेर देखाउने छु। जस्तै अब यो भिडियोमा तपाईँ मैले एकचोटि टच गरिसकेको छु, अगाडि जोइन भइसकेको छ। साथीहरू अब तपाईँ भिडियोलाई एडिट गरिसक्नु भएपछि अब यो भिडियोलाई आफ्नो ग्यालेरीमा लान चाहनुहुन्छ भने यो सेयरको बटनमा एकचोटि यहाँ थिच्नु होला साथीहरू। त्यसपछि यहाँनिर तपाईँले अप्सनहरू आउनेछ, यो 30 मा राख्नु होला यो, अनि फ्रेम रेट अनि यता रिजोल्युसन चाहिँ 720 मा राखेर यो एमपीपीएस चाहिँ 10 मा राखेर तपाईँले एक्सपोर्ट गर्नु हो भने आफ्नो ग्यालेरीमा सेभ हुनेछ साथीहरू।